चाहन्छु यहाँहरूको ध्यान अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। हे सर्व प्रथम हार्दिक नमस्कार शिक्षा सेवी बुद्धिजीवी कवि लेखक पत्रकार शिक्षा सेवी बुद्धिजीवी कवि लेखक पत्रकार सर्वप्रथम हार्दिक नमस्कार। आज अब अपरिचित चाहिँ सुपरिचित हुनै जानु भएको दिन हो। नवीन कृति धन्य मेरा बा विष्णु पौडेल सुपरिचित रच्नु भयो लघु कथा विष्णु पौडेल सुपरिचित रच्नु भयो लघु कथा नवीन कृति धन्य मेरा बा। सबैमा हार्दिक अभिवादन। मैले अब यो घायल अलिकति घायल स्टाइल र यो स्वर पनि चेक गरेँ। अब आज कस्तो अप्ठ्यारो पऱ्यो भने असाध्य आत्मीयता साथ मेरो दाई भन्नुहुन्छ दत्त धनराज गिरीलाई मैले दाजु भन्छु अनि नाम राजु राख्नु भएको आज कार्यक्रम सञ्चालन गरिदिनुहोस् है भन्नुभयो होइन। म मुखमै समस्या भए मान्छे के गर्ने भने होइन काम समस्या जसरी गर्नुहोस् भनेपछि मैले तिजार फेर म गर्दिनँ भन्दा नि उहाँले भन्नुभयो ल ठिक छ त अब आत्मीयतालाई नकारेको हो। यहाँले देखिहाल्नुभयो उहाँको तेस्रो सन्तान। यो साहित्यमा चाहिँ अब यो परिवार नियोजनको नियम लागू हुँदैन कि दुई सन्तान ईश्वरको वरदान भन्ने हुँदैन। जैसक्यो धेरै सन्तान जन्माउन सक्यो उति राम्रो। आजको यो ऐतिहासिक कार्यक्रममा हाम्रा आदरणीय कथाकार विष्णु प्रसाद पौडेल अपरिचित जो लेखेर सुपरिचित हुनु भइसक्यो यो कार्यक्रममा सभाध्यक्षको आसन ग्रहणको लागि म यसै न्यू क्यापिटल कलेजका क्याम्पस प्रमुख आदरणीय भूपेन्द्र धिताल सरलाई हार्दिक अनुरोध गर्दछु। बेला बेलामा हामीलाई यसरी कार्यक्रम गर्ने हल पनि उपलब्ध गराइराख्नु भएको छ। त्यसै गरी हाम्रा विष्णु पौडेलको जिन्दगी पनि बिग्रे खालको छ। उहाँले आमालाई असाध्यै सम्मान गर्नुहुन्छ। मसँग पहिलोचोटि भेट हुँदा नै आमाको नाम लिनुभयो र आमाको नाममा एउटा लाइब्रेरी खोल्न इच्छा लागेको छ भनेर किताब पनि कलेक्सन गरिराख्नु भएको छ उहाँले। आजको यो कार्यक्रममा आफ्नो छोराको तेस्रो सन्तान धन्य मेरा बा कृतिको विमोचन कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि म लेखक विष्णु प्रसाद पौडेल कि आदरणीय आमा हाम्रो पनि आमा हुनुहुन्छ शारदा देवी पौडेललाई अगाडि आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका कार्यक्रमका र लेखकको बारेमा समीक्षक हुनुहुन्छ आदरणीय हाम्रा गजल विश्लेषक आख्यानकार मुक्तककार खण्डकाव्यकार महाकाव्यकार अब कति नामले भनौँ आदरणीय गुरु हामी सबैका गुरु केशवराज आमोदी आजको धन्य मेरा बा कृतिको समीक्षक र लेखकको बारेमा उहाँले समीक्षात्मक टिप्पणी गर्दै हुनुहुन्छ। उहाँलाई अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका नायक कृतिका लेखक विष्णु प्रसाद पौडेल अपरिचितज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अब विशिष्ट अतिथिको आसन ग्रहणको लागि डाक्टर कृष्ण प्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डाक्टर कृष्ण प्रसाद सापकोटाज्यूलाई त्यसै गरी डाक्टर एकनारायण पौडेल सरलाई मैले देखिराखेको छैन आउँदै हुनुहुन्छ उहाँ। हाम्रा महाकाव्यकार हाम्रा चाहिँ एउटा प्रेरणाको स्रोत यस्तो उमेरमा पनि हिँडिराख्नु भएको
हाम्रो अग्रज महाकाव्यकार ईश्वरी बजाज सरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नीलकण्ठ पौडेल स्मृति प्रतिष्ठानका अध्यक्ष तथा छन्दोबद्ध कविता अभियानका अध्यक्ष उहाँको पनि भूमिका धेरै छ। महाकाव्यकार कथाकार कवि आदरणीय लकास पौडेल सरलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आदरणीय धनराज गिरी दाजु साहित्यकार उहाँ हरेक विधामा कलम चलाउनुहुन्छ। अहिले रत्नगर वाङ्मय परिषदमा पनि हुनुहुन्छ। वाल्मीकि साहित्य सदनको पनि प्रतिनिधि उहाँ नै हो जस्तो लाग्छ। म उहाँलाई आदरणीय दाजु धनराज गिरीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आख्यानकार कवि शिक्षाविद हाम्रो नजिकैको छिमेकी शहीद स्मृति कलेजका पूर्व क्याम्पस प्रमुख आदरणीय गोकर्ण मल्ल सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आख्यानकार राष्ट्र थान साहित्य प्रतिष्ठानका संरक्षक दुर्गा घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नवसाहित्य मञ्जरी चितवनका अध्यक्ष सूर्यमणि रेग्मी सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कवि लेखक लघुकथाकार तुलसी पण्डितज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राजेन्द्र हमाल अब नामै काफी छ। म यतिको भएर यो साहित्यमा देखिने प्रथम भेट भएको व्यक्ति इतिहासै छ उहाँसित। अब उहाँलाई के भन्नु, उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, राजनीतिज्ञ, समाजसेवी, अहिले रत्नगर नगरपालिकाको कार्यपालिका सदस्य पनि हुनुहुन्छ र रत्नगर वाङ्मय परिषदका पनि सदस्य हुनुहुन्छ। उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु राजेन्द्र हमालज्यूलाई। त्यसै गरी विश्व मिडिया प्रणालीका विपिन आचार्य भनेपछि एकदम विपिन आचार्यहरू भनेपछि हामीलाई श्रद्धाले जस्तो अहिले लेखराम सापकोटाले नाराघाटमा बसेर साहित्यकारहरूको किताबको गरिराख्नु भएको छ, उहाँले यो संसारलाई विश्वभरि पुर्याउने काम गर्नुभएको विश्व मिडिया प्रणालीका र आदरणीय पत्रकार विपिन आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब लेखराम सापकोटाज्यूसँग पनि गजलमन चितवनका अध्यक्ष पनि हुनुहुन्छ र आजको यो व्यवस्थापक एक किताबको वितरण सम्पूर्ण काम पनि उहाँले गरिराख्नु भएको र सम्पूर्ण पुस्तक भण्डारका प्रोप्राइटर पनि हुनुहुन्छ। म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी शिक्षाकर्मी आनन्द ओझाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अर्जुन प्रसाद सापकोटा वीरेन्द्र क्याम्पसका उपप्राध्यापक अर्जुन प्रसाद सापकोटा सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टिकाराम सापकोटा पूर्व शिक्षक एवं कवि उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रुद्र प्रसाद सापकोटा सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यहाँ गुरुको कार्यक्रममा उहाँका प्रिय विद्यार्थीहरू पनि पाल्नुभएको छ, अङ्किता भण्डारी, बबिता आचार्य, सलिना लिङ्पानेलाई पनि म उठेर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उठेर त्यसै गरी विज्ञान विभाग प्रमुख सुरेश भट्ट सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विनोद अर्याल सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नवप्रभात सिलवाल विद्यार्थी नै हुनुहुन्छ, आदर्श आदेश पन्त हुनुहुन्छ, प्रज्वल सापकोटा हुनुहुन्छ,
अनि यो सुनित बिक हुनुहुन्छ, अलिराज खान हुनुहुन्छ, निरञ्जन तिवारी हुनुहुन्छ, युकेश अधिकारी हुनुहुन्छ, उहाँहरूलाई एकफेर एकमुष्ट उठिन अनुरोध गर्दछु विद्यार्थीहरू। त्यसै गरी विभिन्न ढुङ्गाना सरस्वती ढुङ्गाना पनि पाल्नुभएको छ, उहाँहरूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। लेखकका सानो भाइ पूर्ण पौडेललाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नारायण निर्भय कथाकारज्यूलाई पनि म नारायण निर्भयज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। व्यवस्थापन प्रमुख अनिल कोइरालालाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सर्जक गणेश पौडेललाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब आसन गर्नको श्रृङ्खला बिचबिच पनि जोडिनेछ। अब यहाँहरूलाई मैले साहित्यकारहरू त धेरै जसो चिन्जनै थियो, अब कति सामाजिक व्यक्तित्व शैक्षिक व्यक्तित्वहरू पनि यहाँ पाल्नुभएको छ, सबैसँग मेरो त्यति चिन्जन नभएर केही छुट पनि हुनसक्छ, त्यसको लागि म क्षमा चाहन्छु। र अब म अरू कार्यक्रमतर्फ जाँदैछु। आफूलाई जन्म दिने आमा प्रमुख अतिथि हुनुभएको छ, उहाँलाई चाहिँ सम्मान गरिदिनु हुन म लेखक विष्णु प्रसाद पौडेल अपरिचितज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्य सङ्गम चितवनका अध्यक्ष प्रकाश चापागाईज्यू आउनुभएको छ, उहाँलाई म विशिष्ट अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय अब डाक्टरहरूको कस्तो त्रिकोण भेला भनेको थियो, एकै ठाउँमा तीन डाक्टर आज हामीले कार्यक्रममा पाएका छौँ। आदरणीय डाक्टर धनेश्वर भट्टराई सरलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर एकनारायण पौडेल सरलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर केशव चालिसेज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा जनप्रतिनिधि तथा छन्दवादी छन्दमा असाध्यै मिठो कविता लेख्ने वाचन गर्ने रामलाल कुमार आदरणीय रामलाल कुमार सरलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ कालीगण्डकी साहित्य परिषदमा पनि आबद्ध हुनुहुन्छ। त्यसै गरी जनसंस्कृति महासङ्घ खैरिनीका अध्यक्ष तथा कवि हरिप्रसाद गजरेल सरलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैलाई हार्दिक नमन स्वागत गर्न चाहन्छु। र अब उहाँले आमालाई सम्मान गरिसक्नुभयो, जसले यस्तो होनहार छोरा भाषा विज्ञ लेखक कवि के भनौँ जन्माउनु भयो। अब आज यो कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सबैलाई स्वागत गरिदिनु हुन म आजको यो कार्यक्रमकामा विशेष भूमिका राख्नुभएका राष्ट्रोत्थान साहित्य प्रतिष्ठानका संरक्षक आख्यानकार दुर्गा घिमिरेज्यूलाई म अगाडि निम्त्याउँछु। यस कार्यक्रमका सभापतिज्यू र विशेष अतिथि र अन्य अतिथिवर्गहरू र यस कार्यक्रमलाई माया गरेर पाल्नुहुने तमाम साहित्य अनुरागीहरूलाई कथाकारहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाली साहित्यको आकाशमा लामो समयदेखि विशेष गरी आख्यान विधामा कलम चलाउनु हुने बिपी अपरिजित सरले विशेष गरी पूर्वी चितवनको क्षेत्रमा र समग्र चितवनको क्षेत्रमा अतुलनीय भूमिका खेल्नुभएको छ। हामी कतिपय अवस्थामा चाहिँ एउटै संस्थामा काम गरे तापनि साहित्यमा चाहिँ सही र के कसरी लान सक्छौँ भनेर हामी बेला बेलामा चाहिँ आपसमा छलफल गर्छौँ र
नेपाली साहित्यलाई गतिशील बनाउने कसरी गतिशील बनाउन सकिन्छ भन्ने सन्दर्भमा उहाँ जहिले पनि एकदम आतुर व्यक्तित्व हुनुहुन्छ र पूर्वी चितवन विशेष गरी पूर्वी चितवनमा नेपाली साहित्यलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँले चाहिँ विद्यार्थीहरू र विभिन्न संघ संस्थाहरूमा रहँदा पनि उहाँले चाहिँ विभिन्न अभियानहरू सञ्चालन गर्नुभएको छ विशेष गरी उहाँको चाहिँ जन के अरे बासस्थान कालिका नगरपालिका भए तापनि यो रत्नगरलाई आफ्नो चाहिँ सेवाको चाहिँ केन्द्र बनाइ कार्य गर्नुभएको छ र उहाँको चाहिँ अहिले तेस्रो कृति प्रकाशित भएको छ अहिले र सो कार्यक्रममा चाहिँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म विशेष स्वागत गर्दै उहाँको चाहिँ साहित्य कदम अघि बढिरहोस् भन्दै म यहाँबाट मेरो छोटो अभिव्यक्ति यहीँ टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद धेरै धेरै धन्यवाद दुर्गा घिमिरे सरलाई उहाँ आफै पनि आख्यानकार कथा र लघुकथाकार हुनुहुन्छ कवि पनि हुनुहुन्छ अब पाँच सौ बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुन म आजका कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि सभाध्यक्ष लगायत लेखकलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु पानसमा दीप प्रज्वलन गरेर धेरै धेरै धन्यवाद भर्खरै हाम्रो आदरणीय साहित्यकार लीला दाहालज्यू पाल्नु भएको छ उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु उहाँ पूर्वी चितवन साहित्य समाजको अध्यक्ष पनि हुनुहुन्छ धन्यवाद अब राष्ट्रिय गानको कार्यक्रम रहेको छ त्यसको लागि म लेखकका छोरा अभयराज पौडेललाई म अगाडि निम्त्याउँछु ए होइन विपिन सरले सहयोग गर्नुहुन्छ धेरै धेरै धन्यवाद अक्षर समूह चितवनका अध्यक्ष तथा प्रखर समीक्षक रमेश परमालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु अब हामी देश र जनताप्रति समर्पित शहीदहरूको सम्झनामा पनि एक मिनट मौन धारण गर्दैछौँ यहाँहरूलाई सबै आआफ्नो ठाउँबाट उठेर दिवंगत कवि लेखक तथा शहीदहरूको सम्मानमा एक मिनट मौन धारणको लागि अनुरोध गर्दछु सुरु
धन्यवाद। धन्यवाद सबैलाई। अब आज विमोचन हुन गइरहेको कृति र लेखकको बारेमा आफ्नो समीक्षात्मक टिप्पणी राखिदिनु हुन म आदरणीय समीक्षक अघि नै मैले भनिसकेँ उहाँ धेरै को चाहिँ हामी सबैका गुरु हुनुहुन्छ उहाँलाई केशवराज आमली सरलाई म अगाडि निम्त्याउँछु। अब विमोचनको लागि म कृति विमोचनको लागि म कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सभाध्यक्ष र लेखकलाई म अनुरोध गर्दछु। लेखकलाई प्रेरणा हौसला दिनु हामी सबैको कर्तव्य हो किनकि अक्षरको पनि मूल्य हुन्छ। 325 मूल्य राखिएको किताबको आज विशेष सहुलियतमा 200 राखिएको छ। यो कुरा आउँदाखेरिमा म एउटा प्रसङ्ग भन्छु, म धेरै टुक्का त भन्दिनँ, नआतिनु होला फेरि टुक्कै टुक्काले समय खानी भयो होला भनेर। लेखकहरूको पीडा कस्तो हुन्छ भने मैले एउटा गजल हो कि बने कि बनेन त्यो मैले आफ्नो वेदना लेखेको थिएँ। घर जलाई घर जलाई मलाई आगो ताप्ने रहर भो, करजाली एउटा कृति छाप्ने रहर भो, करजाली एउटा कृति छाप्ने रहर भो, छाती कति जल्दो रहेछ छाती कति जल्दो रहेछ कृतिकारको, थर्मोमिटर लगाई जरो नाप्ने रहर भो, थर्मोमिटर लगाई जरो नाप्ने रहर भो, आफ्नो कृति सबैलाई सबैलाई बाँडी उपहार, बधाई र धन्यवाद थाप्ने रहर भो, बधाई र धन्यवाद थाप्ने रहर भो, कर्जली एउटा कृति छाप्ने रहर भो, कर्ज ऋण गरेर किताब छापेर सबैलाई उपहार बाँडेर सबैबाट बधाई पाउने के हो भने बधाई र धन्यवाद। त्यो किताब सित्तैमा पा किताब लगाएर थन्किन्छ, त्यति मान्छेले अब कतिले पढ्छन् कतिले पढ्दैनन्, त्यसपछि लेखकको शक्ति हो। अब लेखक कसरी उठ्ने त्यो भएले गर्दा अक्षरको मूल्य हुनुपर्छ, हामी सबैले त्यसलाई अलिकता सम्मान गरौँ र आज कृति 325 कृति 200 उपलब्ध छ। लेखराम सापकोटा यहीँ हाजिर हुनुहुन्छ, उहाँलाई भेटौँ। र मैले अघि नै भनिसकेँ अब केशवराज आमोदी गुरुलाई अब भर्खरै विमोचन भएको कृतिको उहाँ अहिले लघुकथा पनि उहाँबाट अहिले धारावाहिक रूपमा आइरहेको छ केशवराज आमोदी गुरुबाट, यो विषयमा र हाम्रो विभिन्न पौडेल अपरिचितलाई पनि उहाँले एकदमै नजिकबाट चिन्नु भएको कारणले धन्य मेरा बा कृतिको समीक्षात्मक टिप्पणी र लेखकको बारेमा केही कुरा राख्दिनँ। आदरणीय केशवराज आमोदी सरलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद राजेन्द्र घायलज्यू इस गरिमामय सभा का सभाध्यक्षज्यू विशिष्ट अतिथिज्यूहर आदरणीय विशेष अतिथि का रूप में रहनुहुने अतिथि महानुभावहरु समुपस्थित संपूर्ण काव्यानुरागी साहित्य प्रेमी कथा प्रेमी विद्यार्थी भाई बहिनीहरु भर्खरै विष्णु प्रसाद पौडेल अपरिचित ज्यू को लघु कथा संग्रह धन्य मेरा बा विमोचन भएको छ। बड़ो उल्लासमय वातावरण रहेको छ मैले देखेको छु र मैले यस कृति का बारे में यो दुईटा कुराहरु भन्दिनु पर्ने भएको छ। मैले सोचेको थिएँ मैले के सोचेको थिएँ भने समय मजाले लिन्छु, मजाले समय लिएर मजाले लघुकथाको बारेमा टीका टिप्पणी गर्छु, समीक्षा गर्छु, आफ्ना विचारहरू राख्छु भन्ने थियो। त्यही भएर मैले चाहिँ लेखेर क्या चार पाँच पाना, एक पाना, दुई पाना, तिन पाना, चार पाना, पाँच पाना है यो लेखेर ल्याएको थिएँ। र मैले लामा लामा ती समीक्षाहरू जहाँ हुने गर्छन् बेलुका राति टिप्पण टापन अलिअलि पढ्यो, भोलिपल्ट आएर चाहिँ मजाले व्याख्या प्रवचन दिने काम भएको छ। र मैले पनि त्यहाँ त्योभन्दा बढी केही पनि गर्दिनँ, यहाँ लेखेर चार पाँचजना लिएर आए पनि म चाहिँ धन्य मेरा बाको बारेमा यो दुईवटा कुरा मैले अहिले भनेको छु, संक्षेपमा राख्छु र समय पनि म त्यति लिन्न। धन्य मेरा बाका रचनाकार त्यो चाहिँ मेरो विचारमा जसले कविता रचना गर्छ त्यो रचनाकार हुन्छ, जसले चाहिँ निबन्ध लेख्छ, कथा लेख्छ, त्यस्तै चाहिँ अब विभिन्न किसिमका संस्मरणहरू लेख्छ त्यो लेखक हुन्छ। लेखक रचनाकार रचेतामा केही अन्तर छ, हामी त्यति अन्तर गर्दैनौँ, अछ्यासमिस लेखक भन्दछौँ। कविता लेख्ने पनि लेखक हुन्छ र चाहिँ निबन्ध लेख्ने पनि लेखक नै हुन्छ। र मैले यहाँ त्यो रचनाकारको बारेमा भन्न गइरहेको छैन, लेखकको बारेमा भन्न गइरहेको हो। त लघुकथाका लेखक हुनुहुन्छ विष्णु प्रसाद पौडेल अपरिचित, उहाँको जन्म 2033 साल पुष 29 गते यतै पदमपुरतिरै भएको हो। र चाहिँ उहाँको पिताको नाम दीर्घनारायण पौडेल र माता यहाँ आज सभापतिको विशेष भूमिकामा हुनुहुन्छ, उहाँको नाम शारदा देवी पौडेल हुनुहुन्छ उहाँ, र उहाँ चाहिँ विष्णु प्रसाद पौडेल अपरिचितको आदरणीय माता हुनुहुन्छ। अब यसपछि अब यो उहाँको चाहिँ संक्षेपमा भन्नुपर्दा यति नै, उहाँ चाहिँ अध्ययनशील हुनुहुन्छ, आजभोलि चाहिँ साधनामा विशेष ध्यानरत हुने गर्नुभएको छ, त्यसै गरी शोधका कामहरू आँट भइरहेछ, चिन्तनहरू चाहिँ खुब गर्ने गर्नुहुन्छ, साहित्य चिन्तनामा चाहिँ संलग्न हुनुहुन्छ। उहाँका पुस्तकाकार कृतिका रूपमा यहाँभन्दा पहिले हाइकु सङ्ग्रहको रूपमा 2076 सालमा जिन्दगीका तरङ्ग भन्ने आएको थियो, त्यसपछि उहाँले समीक्षात्मक कृति समालोचना सम्बन्धी 5 रत्न 11 फूल भन्ने त्यो चाहिँ समीक्षा सङ्ग्रह हो, त्यो चाहिँ लगभग कति भने 2078 सालमा निकाल्नु भएको थियो, अनि यसपालि 82 वर्षपछि नै धन्य मेरा बा सङ्ग्रह आएको छ। र उहाँले फुटकर रूपमा कविताहरू, संस्मरणहरू, नियात्राहरू, समीक्षाहरू लेख्ने गर्नुहुन्छ र ती विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित छन्। र यो धन्य मेरा बा भन्ने जो कृति छ यसको आवरण निकै आकर्षक छ र यसले पनि धेरै कुराहरू बताइरहेको छ।
अब यो कथा भएको हुनाले यो कथा वस्तु भित्र गएर कथाका वर्णन गरिरहनु भन्दा त्यो चाहिँ विशेष रूपमा पाठकहरूलाई नै छोडिदिनु बढी चाहिँ श्रेयस्कर होला भन्ने ठानेको छु मैले। यसमा चाहिँ 56 कथाहरू छन् र ती 56 कथाहरूमा विषयवस्तुका दृष्टिकोणबाट हेर्दा सामाजिक तहका कथाहरू, आर्थिक तहका कथाहरू, सांस्कृतिक तहका कथाहरू, त्यसै गरी नागरीय ग्रामीण तहदेखि लिएर वैश्विक परिवेशसम्मलाई यसले आफ्नो विषयवस्तु बनाएको छ। अब यो अलिकति लघुकथाको चाहिँ श्री गणेश कहाँबाट कसरी भयो भन्ने कुरो सूत्रात्मक रूपमा भन्नु पर्ला जस्तो लाग्यो। 2006 सालमा बनारसतिरबाट छात्र प्रभा, नयाँ पाइलो, कल्याणी जस्तै उदय नाम गरेको पत्रिका निस्कने गर्थ्यो र त्यो उदय नाम गरेको पत्रिकामा सर्वप्रथम फुटकर कथाका रूपमा, लघुकथाका रूपमा फलेन्द्र, नरेन्द्र विक्रम, वनमाली यिनीहरूको चाहिँ फुटकर कथाहरू आएको हो। त्यसपछि पुस्तकको रूपमा भने 2007 सालमा झिल्का नाम गरेको लघुकथा सङ्ग्रह चाहिँ उहाँले लेख्नुभएको थियो, पूर्णप्रसाद ब्राह्मण। अब त्यसपछि धेरै चाहिँ त्यो लघुकथाहरू लेखिन थालिए। अहिलेसम्मको कुरा गर्ने भने लगभग 200 लघुकथाहरू लेखेका छन् अहिले नेपालभरि छरिएर जति रहनु भएको छ उहाँहरूले चाहिँ करिब 200 हाराहारीमा लघुकथा लेख्नेहरू हुनुहुन्छ भने 300 हाराहारीमा लघुकथा सङ्ग्रह प्रकाशित भएका छन्। यो पनि 301 कृतिभित्र यो धन्य मेरा बाप पर्न सक्दछ भन्ने मेरो अनुमान हो। म चाहिँ ठोकेर चाहिँ भन्न सक्दिनँ, जोस् त्यसको हाराहारीमा यो पर्छ। अब यसपछि लघुकथाको रचना सन्दर्भ यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि देखाए हुनाले थोरै भनिदिउँ। लघुकथामा के हुनुपर्छ भने आयामगत लघुता हुनैपर्छ। लघु नामै लघुकथा छ। अब कसै कसैले के गरिदिन्छन् भने शीर्षक राख्दैमा अलि लामो 3-4 शब्दलाई प्रयोग गरेर गर्ने गरिन्छ। त्यो शीर्षक पनि कमसेकम 2 शब्द वा 3 यहाँ धन्य मेरा बा गरिया छ, धन्य मेरा बा गरेर 3 शब्दहरू परेका छन्। यो 4 शब्द परेको भए यो चाहिँ यो लघुकथाको आयामबाट बाहिर पर्ने थियो, त यसले तस्तस धानेकै छ। सकेसम्म ज्यादै छोटो एउटा शब्दमा, नभए पनि 2 शब्दसम्ममा, अब त्यो 3 शब्द चाहिँ जस काम चलाऊ त्यो मान्न सकिन्छ। त्यतिसम्ममा यो लेख्नुपर्ने हुन्छ। यसका विषयवस्तु पनि त्यस्तै छोटा हुने गर्दछन्। भूमिकाविहीन आरम्भ हुनुपर्छ। लघुकथा लेख्ने मान्छेले त्यो लामा चाहिँ भूमिकाहरू बाँधेर 2, 3, 4 लानु हुँदैन। यसलाई चाहिँ निरपेक्ष भूमिकाका साथ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरी अत्यन्त सूक्ष्म र एक भावले युक्त विषयवस्तु हुनुपर्ने हुन्छ। अत्यन्त सूक्ष्म कथाहरू हुनु पऱ्यो। त्यसै गरी यसभित्र के हुनुपर्छ भने व्यङ्ग्यात्मक सूत्रात्मक भाषा शैलीको प्रयोग गरिनुपर्ने हुन्छ। व्यङ्ग्य पनि हुनु पऱ्यो, सूत्रात्मक त्यो शैलीको प्रयोग गरिनुपर्छ। भाषा ज्यादै परिमार्जित परिशिष्ट भाषाको प्रयोग गरिएको हुनुपर्ने हुन्छ। विषयवस्तुमा चाहिँ तीव्र विस्तार चाहिँ हुनुपर्ने हुन्छ। तर त्यो लघुकथा पढ्दै जाँदाखेरि यी विषयबाट निकै अगाडि बढ्न पनि सकिन्थ्यो, विस्तार गर्न सकिन्थ्यो भन्ने आशयको चाहिँ विस्तार त हुनुपर्छ, तर संक्षेपमै त्यसलाई सङ्केत गरेर कथालाई अगाडि बढाउनु पर्ने हुन्छ। अब अनुभूतिगत तीव्रता भएन भने पनि लघुकथाको सौन्दर्य त्यति रहँदैन। त्यसभित्र अनुभूतिगत तीव्रतालाई विशेष जोड गरेर लेख्नुपर्ने हुन्छ। अब यसपछि अनपेक्षित र व्यङ्ग्यात्मक अनुभूतिको यो चरमोत्कर्ष लघुकथामा देखाइनुपर्छ। भनाइको चाहिँ अर्थ के भन्ने हुन्, हामीले लघुकथा सुरु गर्छौँ एकातिरबाट र यसलाई चाहिँ टुङ्ग्याउँदा अर्कैतिरबाट टुङ्ग्याउनु पर्ने हुन्छ भने शब्दको हिसाब किताबले पनि
अब अहिले त सीमाङ्कन गरिहाल्छ। मेरो विचारमा के लाग्छ भने साहित्य कतै पनि सीमाङ्कन गरिन हुँदैन। लघुकथालाई लघुकथाका समीक्षकहरूबाट सीमाङ्कन गरिने कार्य चाहिँ हुँदै आएको छ। र के गरिन्छ भने 100 वटा शब्द 150 वटा शब्द 200 वटा शब्द 250 शब्द वा 300 भन्दा नबढाइकन भनेर त्यसरी चाहिँ लघुकथालाई चाहिँ सीमाङ्कन गर्ने गरिहाल्छ। अब अहिले त्यसरी नै लेख्नेहरूको चाहिँ यहाँ बढी प्रभाव रहेको मैले देखिरहेको छु। अब यो अङ्ग्रेजी साहित्यको चाहिँ सायद प्रभाव हो कि 300 शब्द कति शब्द है। तर जे होस् अब यो संवादका कुराहरू पनि आउँछन्। लघुकथा लेख्दाखेरि संवादबाट सुरु गर्नुपर्ने वा चाहिँ बिचबिचमा संवादहरू हुनुपर्ने पनि कुराहरू हुन्छन् र संवादलाई पनि उनीहरूले सीमाङ्कन गरिरहेका मैले चाहिँ भेटेको छु। अब कस्तो किसिमको संवाद भन्दा कमसेकम एउटा कथा लेख्दै गर्दाखेरि त्यो चाहिँ कथाभित्र 3 वटा संवाद 4 वटा संवाद वा 5 वटा संवाद अथवा 3 वटा संवाददेखि बढाएर 5 वटा संवादसम्म हुनुपर्छ। त्योभन्दा बढी संवाद हुनुहुन्न। लघुकथा हो, संवाद बढ्दै जाँदा कथाको आकार बढ्न सक्छ। त्यसो भएको हुनाले शब्दको सीमितता, भावको सीमितता, अब व्यङ्ग्यात्मकता, लाक्षणिकता त कुरा सधैँ छन्, त्यो त आफ्नो ठाउँमा सधैँ छ, त्यसलाई त अप्नाउनु पर्ने हुन्छ। तैपनि समग्रमा यसलाई चाहिँ संक्षेपमा दर्शाउनु पर्ने हुन्छ भन्ने कुरो त्यो चाहिँ लघुकथाका समीक्षकहरूबाट मैले चाहिँ प्रशस्तै सुनेको छु, पढेको पनि छु। अब यसपछि लघुकथाको विषयवस्तुको कुरा गर्दा अब यसलाई हामीले राजनीतिक विषयका लघुकथा बनाएर लेख्न पनि सक्छौँ, त्यसै गरी शैक्षिक विषयका लघुकथाहरू, प्रशासनिक विषयका लघुकथाहरू, अब सामाजिक विषयका लघुकथाहरू, आर्थिक विषयका लघुकथाहरू, सांस्कृतिक विषयका अथवा चाहिँ धार्मिक विषयवस्तुका चाहिँ लघुकथाहरू अथवा स्वैर कल्पनात्मक लघुकथाहरू वा अन्य विषयका अन्य विधाका लघुकथाहरूका रूपमा विषयवस्तु बनाएर यो कथा लेख्न सकिन्छ। अब यसपछि के भनौँ भने लघुकथामा हुनुपर्ने थोरै कुरा, जस्तो कि कथाको अति संक्षिप्त रूप, मैले लघुकथा भनेको कथाको अति संक्षिप्त रूप हो, यसभित्र बौद्धिकता नघुसेको आख्यानको लघुतम बिन्दु हो भन्नुपर्छ। अब लघुतम घटनाको अङ्कन यसभित्र हुनुपर्छ, आफैमा पूर्ण कथाको सानो संरचना आकार विस्तारमा अधिकतम यो चाहिँ नियन्त्रण गरेर लेख्नुपर्ने हुन्छ। यी चाहिँ भए लघुकथाभित्र अपनाइने लघुकथाका चाहिँ प्रयोगहरू हुन्। लघुकथाका बारेमा भन्ने त धेरै कुराहरू थियो, तर समयको पनि मैले चाहिँ पाबन्दीलाई ख्याल गर्नुपर्ने हुन्छ र मैले भनेको छु कि म संक्षेपमा थोरै कुराहरू मात्र बोल्छु भनेको हुनाले मैले अगाडि बढाउन चाहिनँ। धन्य मेरा बामा 54 वटा कथाहरू सङ्कलित छन् र त्यसभित्र धार्मिक, सामाजिक, राजनीतिक, आर्थिक सबै पक्षलाई त्यहाँ समेटिएको छ। लघुकथाकै रूपमा ती लघुकथाहरू छन्। त्यसलाई पढेपछि मात्रै विशेष किसिमको आनन्द लिन सकिन्छ। अब यिनै कुराहरू राख्दै कथाकार विष्णुप्रसाद पौडेल अपरिचितको कलम यसरी नै अझै तिखर बन्दै, परिष्कृत बन्दै, परिमार्जित बन्दै जाओस् र आगामी दिनहरूमा पनि यस्तै मिठा मिठा स्तरीय सुन्दर कृतिहरू पढ्न पाइयोस्, यिनै शुभेच्छाहरू राख्दै यहाँहरू समक्ष अनि तिनै कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद केशवराज आमदी गुरुलाई। अब यसै धन्य मेरा बा लघुकथाबाट एउटा लघुकथा वाचन गरिदिनु हुन म लेखकका विद्यार्थी अङ्किता भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु एउटा लघुकथा वाचनको लागि। म अङ्किता भण्डारीको तर्फबाट सबैमा न्यानो अभिवादन। आदरणीय गुरु विष्णुप्रसाद पौडेलद्वारा रचित धने मेरा बाका अंश पढ्न गइरहेको छु।
चार संतान को बाबू बनाएर उनले छाडेको याद र केही समय नबित्दै गाउँले र आफन्तहरूले दोस्रो बिहेको कुरा ल्याए। नयनहरू ओबाएका पनि थिएनन्। यस्तो प्रभाव उनको त्यागका सामु स्वीकार्य भएन, प्रतिकार गरे। उनी बिनाको जीवनका सङ्घारहरू उनकै सम्झनामा तर्दै गए। समयले नेटो काटेको थाहै भएन। छोरीहरूलाई बेलैमा स्वर्ग जाने रहरले ज्वाइँकै नासो ठानेर जेनतेन गरी घर खानु भनेर पठाए। के कस्तो छ कुन्नी, आउन चाडबाड नै कुर्नुपर्ने। बा, जाम त एकैछिन मालपोत, सानो काम छ क्या। जेठाले भन्यो, के काम पर्यो म बुढाको मालमा। कान्छाले थप्यो, एउटै छाप लाउने त हो नि बा, के को छाप हो र, भत्ता दिने भयो सरकारले। त्यसो होइन क्या बा, तिम्रो नामको पाक हो क्या। ए के त, के सोधिरहेको के बाले पनि, हाम्रो विश्वास लाग्दैन तिमीलाई। लड ल हिँड त, किन गन्थन गर्नु, मेरो अवश्य केही लाग्दैन। नाति नातिना प्रवासकै बासिन्दा भएछन्, सपना जस्तो लाग्छ। सन्तानको भविष्यका लागि समर्पण गरेको यौवन र त्यागको बलिदानका निम्ति म बुढो भए। अंशवर्णा, धन्यवाद। धेरै धेरै धन्यवाद अङ्किता भण्डारीज्यूलाई। अब म रत्नगर नगरपालिकाका कार्यपालिका सदस्य राजेन्द्र हमालज्यूलाई छोटो शुभकामना म तपाईँको लागि यहाँ अगाडि निम्त्याउँछु। साहित्यकार, कवि, लेखक, गीतकार, उहाँको अब भूमिका धेरै लामो छ, छोटो 3 मिनटको समयमा। धन्यवाद उद्घोषक मित्र राजेन्द्र कायलज्यू, यो सभ्य साहित्यिक सभाका अध्यक्षज्यू, प्रमुख अतिथि ममतामयी माता, जसले आज नाति नातिनाको मुख हेर्न आउनुभएको छ, अन्य अतिथिगणहरू, सबै साहित्य अनुरागी महानुभावहरू, विष्णु पौडेलजीको जुन कथा आएको छ त्यसका लागि म उहाँलाई हार्दिक धन्यवाद दिँदै उहाँको सफलताको कामना गर्न चाहन्छु। र रत्नगर नगरपालिकाले पनि हालसालै बाङ्मय परिषद बनाएको सबै साहित्य अनुरागी मित्रहरूलाई थाहा छ, हामी त्यस मार्फत रत्नगर मात्र नभइकन समग्र नेपालको साहित्यलाई, चितवनको साहित्यलाई कसरी माथि लान सक्छौँ त्यतातिर तत्पर छौँ। र यहाँहरूको सुझाव, सल्लाह र लेखकीय भूमिकाको पनि अपेक्षा राख्दछौँ। र निकट भविष्यमा रत्नगरका बारेमा हामी एउटा स्मारिका पनि निकाल्नेछौँ र त्यसमा पनि यहाँहरूको अमूल्य सहयोग रहनेछ भन्ने मैले अपेक्षा लिएको छु। र पुनः एकचोटि कथाकारलाई आफ्नो रचना प्रकाशन, कृति प्रकाशन गर्नुभएकोमा धन्यवाद र सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद राजेन्द्र हमालज्यूलाई। अब लेखकका छोरा अभय राज पौडेल र प्रसिद्धिका पौडेललाई म यहाँ अगाडि आएर यसो परिचय दिनको लागि, म उभिनको लागि अनुरोध गर्दछु। छोरा हुनुहुन्छ कि हुनुहुन्न? ए ल, हुन्छ हुन्छ। अब आज हाम्रो कुनै यस्तो कविता वाचन गर्ने कार्यक्रम त छैन, तर टाढा गीतानगरदेखि आउनुभएको छ हाम्रा सूर्यमणि रेग्मी, नवसाहित्य मञ्जरीको अध्यक्ष। उहाँले बाकै शीर्षकमा एउटा कविता लेख्नु भएको हुनाले एउटा छोटो, निकै छोटो कविता वाचनको लागि म अनुरोध गर्दछु सूर्यमणि रेग्मीज्यूलाई। त्यसपछि हामी छोटो छोटो शुभकामना मन्तव्य राखेर कार्यक्रमको अब अन्तिम स्टेपतिर लाग्दैछौँ। धन्यवाद राजेन्द्र दाजु। यो गरिमामय सभामा अब मूर्धन्य व्यक्तिहरूको माझमा मलाई उपस्थित गर्नु हुने मौका दिनुभयो, यहाँलाई विशेष विशेष आभार सहित धन्यवाद व्यक्त गरेँ। र आजका कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, त्यसमा उपस्थित सम्पूर्ण साहित्य अनुरागीज्यूहरूमा हार्दिक हार्दिक नमस्कार। परिचय मेरो दिइसक्नुभयो नवसाहित्य मञ्जरीका अध्यक्ष भनेर। हामीले भर्खरै नवसाहित्य मञ्जरी स्थापना गरेका छौँ चम्पानगर चितवनमा, र मैले सानो अनुरोध पनि यहाँहरू समक्ष राखेँ। हामी यो पुष महिनामा आजीवन सदस्यहरूका लागि प्रमाणपत्र वितरण गर्दैछौँ। यहाँहरू कोही सम्पूर्णलाई यसमा आबद्ध भइदिनु हुन हार्दिक अनुरोध सहित
अब शीर्षक बाघ भनेर आइसक्यो, अब सन्दर्भ मिल्ला नमिल्ला त्यो अलग कुरा रह्यो। यो चाहिँ मेरो यो चाहिँ वियोगान्त कविता हो, भुजङ्ग प्रयास छन्दमा छ। हिजोसम्म बाबा थियो साथ मेरो, धराधाम छाडे भएछौ बिरानो, भयो स्वर्गवासी सबै नै रुहाई, अहो खप्न गाह्रो भयो लौ मलाई, दुखेको छ छाती असाध्यै नराम्रो, अझै लाग्छ बाबा तिमी साथ हाम्रो, लझ्यापै अँध्यारो निभे झैँ दियालो, बिहानी उसामै हरायो उज्यालो, म खोजौँ कहाँ खै निराकार कालो, बसेको छ छाती भरि नै तुवालो, अहो काख प्यारो थिएँ भाग्यमानी, बिरानो बनायो विधाता अनाडी, भयो आज टाढा लुकाएर छाया, गयो साथ छाडी टुटाएर माया, नियास्रो छ बाबा तिमी साथ छैनौ, निभ्यौ लौ दियालो अँध्यारो, सधैँ नै सधैँ साथ प्यारो खुसी भई रमेको, झझलको छ बाबा दिव्य त्यो रूपैको, म बिर्सौँ कसोरी भले झैँ मुहार, धरामा म खोज्दैछु बाबा अपार, सिरानी भिजेको छाखा रसायो, गयो साथ छाडी म एक्लै सदाको, म खोजौँ कहाँ खै विधाता जगाए, भयो है बिरानो छातमा दुखाए, कहाँ भुल्छु बाबा म साथै हिँडेको, दुखे सोच बाबा असाध्यै मनैको, गयो साथ छाडी बहाना बनाए, भुल्यौ आज प्यारा छ गाह्रो मलाई, थियो काख प्यारो असाध्यै मजाको, तिमी साथ मेरो हुँदा पो मजा थियो, भयो आज न्यास्रो धरायो अपूर्ण, लग्यो निष्ठुरीले अकालै अपूर्व, लग्यो निष्ठुरीले अकालै अपूर्व। धन्यवाद धन्यवाद श्रीमणि रेग्मीज्यूलाई। उहाँले बाको विशेषता भन्नुभयो, बा यस्तो हुनुपर्छ भन्नुभयो, तर हाम्रो विष्णु पौडेलजीको जिन्दगीमा अर्कै वेदना घुसेको छ, यहाँले कुरा बुझिहाल्नुहुन्छ है। त्यो किताबको हेर्दाखेरि अगाडिको पानाले पनि बताइराखेको छ। अब म आफ्नै लेखकको सन्तानबाट, लेखककै साहित्यिक सन्तानभित्रको एउटा लघुकथा वाचनको लागि गर्नको लागि छोरी प्रसिद्धिका पौडेल, लघुकथाकारको छोरी प्रसिद्धिका पौडेलज्यूलाई म अगाडि निम्त्याउँछु। उहाँहरू आफ्ना बाबाले लेख्नुभएको किताबबाट धेरै हर्षित पनि भइराख्नु भएको छ। म सुरुमा आउँदाखेरि भेट्दा एकछिन कुरा भयो, उहाँलाई बिना भूमिका लघुकथा वाचनको लागि म अनुरोध गर्छु। मेरो बाबाको त्यसै सन्तानको रूपमा जन्मिएको धन्य मेरा बा, सार्वजनिक कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। मेरो बाबाद्वारा रचित धन्य मेरा बा शीर्षक निकै मन परेको हुँदा र उहाँले आफ्नो बुबालाई सम्झेर यो कृति रच्नु भएको हुँदा म यही कथा वाचन गर्न गइरहेको छु। म जन्मिँदा बाले मेरी आमाको भाग्य खोसेर अर्की आमा उपहार दिनुभयो, धन्य मेरा बा। बाले उपहारमा भाइ र बहिनी दिनुभयो, धन्य मेरा बा। आउने जाने सम्बन्ध नै राख्नु भएन, जिम्मेवारी बोध नहोस् भनेर, जिम्मेवारी बोध गराउनु भएकोमा धन्य मेरा बा। टुरा टुरी झैँ हुर्किनु परेन नि मैले, बाले केही गर्नु भएन भनौँ, पाप लागेर अगति परिएला कि भन्ने,
लोकको डर तर बिदा रोपट गरिदिनु भएर दुनियाँ हेर्न र बुझ्न पाएँ। धन्य मेरा बा। सुरुमै बामे सार्दै बढ्न र काँधमा म अरू चाहिँ रमाउन हात समाउनै परेन हजुरको। धन्य मेरा बा। सार्दा सार्दै रहिन् सारदा सारदै रहिन् कति टुण्ड प्रहार गर्नुभयो केही लागेन है हजुरको। आफै जुटिन् अनुकर्णीय भन्दै गइन् कहिले साथ दिनु भएन के भयो त आखिर समाजमा डटेकै छिन्। धन्य बेरबा। आफ्ना लागि आफै चल्न सक्ने बनाउनु भयो। धन्य मेराबा। जी होस् बालापनदेखि नै बाले संसार बुझ्न अघि बढ्न केही गर्न सिकाउनु भयो त्यसैले त क्रान्तिकारी सपुत जन्माउनु भएकोमा धन्य मेराबा। धन्यवाद। धेरै धेरै धन्यवाद। लेखकको जीवनमा घटेको घटना र मार्मिक भावना उहाँले पछिनुभयो। ठेस लाग्नु नै अगाडि बढ्ने एउटा सङ्केत भनेको जस्तै हाम्रो अपरिचित विष्णुजीको जिन्दगीमा पनि त्यस्तै भइरहेको छ। अब म छोटो शुभकामना राख्दिनँ हुन एकदम अत्यन्त संक्षिप्त रूपमा आदरणीय साहित्यकार रामलाल कुमारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। छोटो अब लेखकको मनसाय धेरै यसो टाढाबाट आउनुभएको सबै सरहरूलाई समेट्नु पऱ्यो भन्ने छ होइन। अब आफू यहाँहरूले आफै समय निर्धारण गर्नु होला। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व राजेन्द्र घायलज्यू। आज हाम्रा लेखक कथाकार विष्णुप्रसाद पौडेल अपरिचितज्यूको धन्य मेरा बा जुन लोकार्पण सार्वजनिकरण गरिएको छ यसमा मलाई दुई शब्द राख्ने अनुमति दिनुभएकोमा म मेरो व्यक्तिगत तर्फ र कालीगण्डकी साहित्य परिषद तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय ड्यासमा आसीन अध्यक्षता गर्नुभएका लेखकका आमा लगायत वरिष्ठ साहित्यकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्णलाई मेरो न्यानो अभिवादन नमस्कार। धन्य मेरा बा मैले पढ्न त पाएको छैन अवश्य एक प्रति लिएर पढ्नेछु। म कथा थोरै थोरै लेख्छु तर धेरै त्यसमा प्रयास गरिरहेको छैन। उहाँको यस तेस्रो कृति रहेछ। उहाँको यस कृतिले राम्रो सफलता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ मलाई धेरै बोल्ने अनुमति छैन किनभने समयले नेटो काटेको सुनिएको छ। लेखकको तर्फबाट एउटा कविता मेरो लागि भए पनि वाचन गरिदिनु होला भन्ने जुन अनुरोधलाई स्वीकार्दै मैले एउटा कविता वाचन गर्न गइरहेको छु। उहाँले मेरो बाको बारेमा लेख्नुभएको छ भने मैले मेरो आमाको बारेमा लेखेको छु। मैले यो शार्दूल विक्रीडित छन्दमा लेखेको छु। मेरा कविताका यसरी सुरु हुन्छ। कविताको शीर्षक छ आमा बिनाको घर। छोडी बालक कालमै पर भयो टाढा कता हो गयो झल्को आउँछ नित्य नित्य जननी माया नभुल्ने दियौ सम्झी रुन्छु अमूल्य। अब यो त गाह्रो भयो त सरी है फेरि सुरु गर्छु। छोडी बालक कालमै पर भयो टाढा कता हो गयो झल्को आउँछ नित्य नित्य जननी माया नभुल्ने दियो सम्झी रुन्छु अमूल्य मातृ ममता एक्लै भए आखिर उस्तै लाग्छ उराठ खण्डहर झैँ आमा बिनाको घर। सारा पीर भुलेर नित्य पदमा भारी बिसाइकन मिल्थ्यो राहत माथ हात उनको हल्का रिसाइकन सम्झेको छु हरेक साल दिन ती मिल्दैन टेको तर सारा जीवन शून्य शून्य हुन गो
आमा बिना को घर फुल्थ्यो आँगन माझमा मखमली कैयौ खुशी साथमा सारा दुख भुलेर पुत्र मनको आमा त्यही काखमा छैनौ आज कहीं कतै सफरमा पाऊ म कसको भर मुर्दा आलय झैं रहे छ किन हो आमा बिनाको घर निन्द्राबाट झसङ्ग भई बिउझिँदै आमा भनी बोल्दछु देखिन्छौ कि भनेर बादलतिरै आमा त्यही आँखा लगी खोज्दछु हिँड्दैछौ कि कतै कि जुन जसरी थाकेर डुब्यौ तर कालो रात समान जीवन भयो आमा बिनाको घर म अन्तिम श्लोकमा छु खुशी भाग्य अहो अजोडसँगले चल्यो हुरी खै किन छुट्यो साथ अझै बने मटुहुरो सम्झन्छु कालो दिन खोज्ते गोठर भित्र बाहिर सबै आमा नदेख्दा तर उस्तै लाग्छ मसान घाट तट झै आमा बिनाको घर आमा बिनाको घर हस् धन्यवाद यति भन्दै म बिदा हुन चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद मिठो कविताको लागि आदरणीय रामलाल कुमारज्यूलाई यसै न्यू क्यापिटल कलेजका आदरणीय शिक्षक मधु नेपालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसै कलेजका शिक्षक एवं कविवर नरेन्द्र पौडेलज्यूलाई पनि म नरेन्द्र पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु लेखकका दाजु रामचन्द्र पौडेल पनि यहाँ पाल्नुभएको छ उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी लेखकका भाइ सुभाष अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु सुभाष अधिकारी त्यसै गरी हाम्रा आदरणीय साहित्यकार चर्चित कवि यमुना न्यौपानेज्यू पनि पाल्नुभएको छ उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु अब यो कार्यक्रम सञ्चालन गरिराख्दा ऊ रमेश परमेश्वर त्यहीँ बसेर हेरिराख्नु भयो लामो सास तान्नु भयो हाम्रो सबै भद्दा कार्यक्रम गर्ने परिपाटीले हामीलाई नै खाइराखेको छ अब म अक्षर समूह चितवनका तर्फबाट एक शब्द भने नि सर यो आज हाम्रो यो विश्वभरि मिक्स मिडिया प्रणालीले चाहिँ यसलाई पुरा हाम्रो प्रचारमा लगिराखेको छ र यो सबै युट्युब बन्नेछ यो एउटा अवसर पनि हो त्यसैले दुई लाइन भने शुभकामना राखिदिनको लागि लेखकको पनि इच्छा छ हामी धेरै लामो गर्ने पक्षमा छैनौँ धन्यवाद उद्घोषकज्यू मञ्चासेन र मञ्चाभिमुख साहित्य अनुरागी महानुभावहरू लेखकलाई बधाई छ उहाँले यहाँ मेरो नाम जोड्दै यहाँनिर चाहिँ यहीँ अगाडि बोलाउनु भयो कार्यक्रम लामो नगरौँ धन्यवाद धेरै धेरै धन्यवाद अब म हाम्रो अब यहाँ दिग्गज समीक्षक अब अहिले भने डक्टरहरूको त्रिवेणी यहाँ देखिरहेको छु डाक्टर केशव चालिसेज्यूलाई म छोटो दुई शब्दको भने पनि शुभकामना दुई शब्द के होला र होइन दुई वाक्य भनौँ न डाक्टर केशव चालिसेज्यूलाई धन्यवाद राजेन्द्र सर रमेश प्रभात सरको शैलीले म प्रभावित भएको छु सभापतिज्यू सम्पूर्ण अतिथिज्यूहरू उपस्थित महानुभावहरू मेरो नमस्कार छ विष्णु सरलाई विशेष बधाई छ मलाई यो इमिली डिकिन्सनले लेखेको एउटा पोएम आई एम नोबडी भन्ने एउटा कविता उहाँको यो अपरिचित भन्ने शीर्षकबाट मलाई थोरै याद आयो त्यो आई एम नोबडी भन्छ क्या त्यहाँ म कोही होइन अनि म कोही होइन तिमी पनि कोही होइनौ आर यु नोबडी टु भन्छ कि तिमी पनि कोही होइनौ देन वी आर पेयर हामी दुईवटा सँगै भौँ ओ नोबडी र नोबडी भइसकेपछि अटोमेटिकल्ली ही अर सी बिकम्स समबडी अनि कोही भइहाल्छ अब अपरिचित रहनु भएन अब परिचित भइसक्नु भएको छ यहाँको परिचय अझ धेरै बढ्दै जाओस् शुभकामनासहित बिदा हुन्छु धन्यवाद यो अवसरको लागि धन्यवाद छ धन्यवाद डाक्टर केशव चालिसेज्यूलाई अब
साहित्य संगम चितवनका अध्यक्ष कविवर प्रकाश सावगाईज्यूलाई पनि म छोटो शुभकामनाको लागि अनुरोध गर्दछु। धन्यवाद राजेन्द्रज्यू, कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि लगायत अतिथिहरू र आजका नायक विष्णु अपरिचित, यहाँलाई धेरै धेरै बधाई छ। तपाईँको कलम हिजोदेखि त चल्दै आएको हो, लगातार चलिरहेको छ र अझै बेजोडले चल्नेछ भन्ने कुरामा विश्वस्त छु र त्यही शुभकामनाका साथ आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। यहाँले देख्नुभएको छ आजको यो कृतिको प्रकाशक संस्था त्रिवेणी साहित्य प्रतिष्ठान हो। त्यहाँबाट प्रतिनिधिको रूपमा हाम्रा आदरणीय कविवर लकाश पौडेल सर पाल्नुभएको छ। म उहाँलाई छोटो शुभकामना मन्तव्यको लागि अगाडि यहाँ आमन्त्रण गर्दछु। धन्यवाद राजेन्द्रजी। यो शुभकामनाको क्रममा एक वाक्य दुई शब्द थोरै अभिव्यक्ति दिने क्रममा म उभिएको छु। तर यो संस्था, जुन संस्थाले यो किताब प्रकाशन गर्यो, त्रिवेणी साहित्य प्रतिष्ठान, त्यो संस्थाका अध्यक्षज्यू आज पोखरा हुनुहुन्छ। गोविन्द विनयजीलाई सम्मान गर्ने कार्यक्रम भएको हुनाले, सँगै उहाँ जानुभएको हुनाले, म त्यो संस्थाको सल्लाहकारको हैसियतले यहाँ उभिएको छु र शुभकामनाका शब्दहरू राख्न चाहन्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट विद्वान नेत्रहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका अन्य मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, मूल रूपमा कथाकार विष्णु पौडेल अपरिचित अघि नै राजेन्द्रजीले र वक्ताहरूले पनि भनिसक्नुभयो, अब उहाँ अपरिचित रहनु भएन, सुपरिचित भइसक्नु भएको छ। त्यसैले तेस्रो कृति लिएर आज हाम्रो अगाडि प्रस्तुत हुनुभएका आदरणीय हाम्रा बन्धु, मैले पौडेल पनि भएको हुनाले म पनि उहाँलाई बन्धु भनेको, बन्धु विष्णुजीलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र उहाँको तेस्रो कृति धन्य मेरा बा जस्तै अन्य कृतिहरूले पनि अब क्रमशः उदित हुन पाउनेछन् भन्ने उहाँलाई शुभकामना पनि दिन चाहन्छु। यो कृतिको शीर्षक, यो चाहिँ हाम्रो त्रिवेणी साहित्य प्रतिष्ठानको 141 प्रकाशन हो र यहाँ यो संस्थाले एउटा स्मारिका पनि प्रकाशन गरेको हुनाले नारायणजीले प्रकाशकीयमा यसलाई 142 कृति भन्नुभएको छ र यो 142 कृतिको रूपमा हाम्रो यो संस्थाले, त्रिवेणी साहित्य प्रतिष्ठानले यसलाई जुन प्रकाशन गर्न पाएको छ त्यसको लागि प्रकाशन संस्थाको तर्फबाट लेखकलाई, कथाकार अपरिचितजीलाई पुनः हार्दिक बधाई दिन चाहन्छु। र यो कथा सङ्ग्रह लघु कथा, यहाँ त धेरै कथा र यसको विश्लेषण गर्ने कुराहरू पनि धेरै साथीहरूले गर्ने हिसाबमा हाम्रो आमोदीजीले पुरै 5 पन्नाको यसको समीक्षात्मक
टिप्पणी गर्ने गरेर लेखेर लिएर आउनुभएको थियो उहाँले त्यसमा पनि संक्षिप्तमा बोल्नुभयो। वास्तवमा लघुकथा नेपालमा प्रचलित भएको धेरै समय भएको छैन। लघुकथा भन्ने हो भने अङ्ग्रेजीबाट हेर्ने हो भने त सबै कथाहरूलाई सायद सर्ट स्टोरी भनिन्छ, लघुकथा नै भन्छ। त्यहाँ लामो कथा भनेको त उपन्यास वा अलि विस्तृतमा व्याख्या गरिएको कथालाई मात्रै भनेर देखिन्छ। अहिले आएर यो करिब करिब आधा शताब्दी यतातिर आएर लघु कथा भनेर त्यसलाई पनि संक्षेपमा प्रस्तुत गर्ने चलनहरू आइरहेछ। र कथाभित्र प्रस्तुतिका कुराहरू हेर्दाखेरि र लघुकथाहरूको विभिन्न विद्वानहरूले गरेका विश्लेषणहरूलाई हेर्दाखेरि लघुकथा मुक्तकीय हुनुपर्छ हुन्छ भनेको छ। पहिले चाहिँ कथा लघुकथाको धेरै शब्दहरूमा होइन थोरै शब्दहरूमा व्यक्त गर्नुपर्छ र त्यसमा चाहिँ पहिले चाहिँ पहिला प्याराग्राफले चाहिँ उत्सुकता पैदा गर्नुपर्छ, दोस्रोले विषयवस्तुलाई पुष्टि गर्नुपर्छ के अरे विषयवस्तुतिर सङ्केत गर्नुपर्छ र तेस्रोमा चाहिँ त्यसको उद्घाटन गर्नुपर्छ भनिएको छ। कथाभित्रका कथाहरू मैले पढ्न पाएको छैन, एक दुईवटा विद्यार्थीहरूले पढेका कथाहरू सुने, त्यसो भएको उनीहरूले कथाभित्र त म जान सक्दिनँ। उहाँका कथाहरू लघुकथाका स्वरूपमा छन् र उहाँले जुन कुराहरू यहाँ व्यक्त गर्नुभएको छ त्यसले चाहिँ लघुकथाका प्रकृतिहरूलाई अगालेको देखिन्छ। मूल रूपमा यसको शीर्षक जुन दिएको छ धन्य मेरा बा, यो व्यङ्ग्यात्मक छ जस्तो लाग्छ, किनभने धन्य मेरा बाको पछाडि विस्मयबोधक चिन्ह छ र यो चिन्हले पनि र यो कथाभित्रका विषयवस्तुले पनि के कुरा पुष्टि गर्छ भन्दाखेरि कुनै कुरामा खेद आश्चर्य होइन यो छक्क जिल्ल पक्क ताजुब के विस्मय भनिन्छ नि त्यस्ता शब्दहरूलाई यसले प्रतिनिधित्व गरेको छ। र यसभित्रका अभिव्यक्तिभित्र मैले निहाल्दाखेरि एउटा मलाई संस्कृतको श्लोक याद आयो, ऋणकर्ता पिता बैरी माता च व्यभिचारिणी पत्नी रूपवती शत्रु पुत्र भार्या रूपवती शत्रु पुत्र शत्रु र पण्डित भनेको छ। त यहाँ पनि यो ऋणकर्ता पिता शत्रु भने जस्तै पिताबाट कुनै कुराहरूमा आफूलाई अवहेलित तिरस्कृत अवस्थामा पुगिसकेपछि बाको क्रियाकलापप्रति दिएको अभिव्यक्ति यस शब्दले र यो यसको शीर्षकले अभिव्यक्त गरेको मलाई लागेको छ। लेखकले कुन अर्थमा लिनुभयो मैले झट्टै हेर्दाखेरि त्यो कुरा लागेको हो र पिता जस्तो भए पनि आफूलाई अपमान गर्ने भए पनि ऊ पूज्य हुन्छ मान्य हुन्छ र पिताभन्दा बढी आमा हुन्छ, पिता सतगुणम पुक्तम सहस्रम मातुरेव छ भनेको छ, बुवाभन्दा आफूलाई जन्म दिने आमा हजारौँ गुणा बढी आफ्नो लागि आदरणीय हुन्छन्। त्यसो हुनाले आजको यो विमोचन कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमालाई राखेर जुन प्रकारको यो कार्यक्रम सम्पन्न हुँदैछ त्यसको लागि म आदरणीय माताजीप्रति हार्दिक नमन गर्दछु र कथाकार अपरिचितप्रति हार्दिक बधाई व्यक्त गर्दै म मेरा शब्दलाई पनि विश्रान्ति दिन्छु। हस् धन्यवाद। धन्यवाद आदरणीय लकास पौडेल सरलाई। अब नआतिनु होला, अहिले चाहिँ एकदमै अन्तिम चरणमा पुगिसक्यौँ।
किनभने आमाले मनमनै आशीर्वाद दिनुहुन्छ, आमा त्यति बोल्नुहुन्न, उहाँले छोराले आशीर्वाद दिइराख्नु भएको प्रमुख अतिथिको सट्टा अब हाम्रा डाक्टरहरूलाई छुटाउनु भएन भने लेखकको मन सहाय छ। अब डाक्टर धनेश्वर भट्टराई सरलाई म छोटो शुभकामनाको लागि हार्दिक अनुरोध गर्दछु। बोल्नै पर्ने हो, त्यो भएर समय धेरै जाला जस्तो छ, तर आमाको मेरो सबै लकास सर लिनुभयो, उहाँले लिएकोमा मलाई बेखुसी छैन, ठिकै छ। र सबैमा सम्बोधन यथावत, र म भन्छु विष्णु भाइ धेरै धेरै शुभकामना, बधाई छ, तेस्रो किताब समेत बाहिर आएको छ। प्यारो मेरो विद्यार्थी पनि, मेरो भाइ पनि, मेरो साथी पनि, तीन रूपमा विष्णुको र मेरो सम्बन्ध छ, त्यो भएर म बधाई दिन्छु। हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद। अब धनेश्वर भट्टराईश्वरको समीक्षा डान्सरहरूको जय सुनै सुन लाग्थ्यो, समयलाई ख्याल गर्नुभयो। अब त्यसै गरी डाक्टर एकनारायण पौडेल सरलाई पनि म छोटो शुभकामनाको लागि हार्दिक अनुरोध गर्दछु। सम्बोधन यथोचित छ। हामी चाहिँ हाम्रा गुरु, सबैका गुरु दयाराम श्रेष्ठलाई यहाँले पनि चिन्नुहुन्छ, विष्णुजीले उहाँले पनि सुरुमा दयाराम श्रेष्ठ सम्भव लेख्नुभएको थियो, उहाँलाई कसैले असम्भव भन्यो अनि सम्भव लेख्नुभयो, सायद सम्भव भयो अनि सम्भव काट्नुभयो। त्यसैले तपाईँ पनि अब अपरिचित हुनुहुन्न, इच्छा लाग्छ भने त्यो काट्दा पनि तपाईँ सुपरिचित हुनुहुन्छ। तपाईँको लेखन दुईवटा तिनवटा जुन कृति आएको छ, र तपाईँ लेखनमा र व्यावहारिक जीवनमा सबैलाई आफ्नो बनाउने, एउटा साथी पनि बनाउने, गुरु पनि बनाउने, सबै बनाउने जुन कला छ, त्यो कला निरन्तर रहिरहोस्। हामीले अब बन्द गर्नुहोस्, अर्को कृति ननिकाल्नुहोस् भनेर पनि त्यो रोकिनेवाला छैन। त्यसैले यो उत्तरोत्तर प्रगतिको कामना गर्छु। र पढ्दै नपढेको किताब, तपाईँले राम्रो कथा लेख्नुभएको छ, यस्तो गर्नुभएको छ भनेर हामीले कहिल्यै पनि कहीँ पनि नबोल्ने गरौँ, पढेपछि लेखौँ, नपढेपछि नबोलौँ भन्दै उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना। धन्यवाद एकनारायण, डाक्टर एकनारायण पौडेल सरलाई। लेखक चाहिँ काम गर्ने मान्छे, यहाँ दुर्गा सर चाहिँ बसिराख्नु भएको, दुर्गा घिमिरे, उहाँहरूको विशेषता बेग्लै छ, घायलहरू जस्तो होइन, मुखले साथ नदिँदा पनि कराउँदै हिँड्ने होइन, उहाँहरू कम बोल्ने, कार्यक्रममा गयो भने होइन राख्दै नराख्नुहोस् भन्ने खालको हुनुहुन्छ दुर्गाजी पनि। एकनारायण सरलाई हार्दिक धन्यवाद। अब म राजुबाट दाजुलाई निम्तो राजु नाम राख्ने धनराज गिरी नै हुनुहुन्छ मलाई। अब धनराज गिरी सरलाई समय त अब आफै विचार गर्नु होला है, यहाँ समीक्षकै समीक्षक हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो शुभकामना सन्देश राख्नको लागि म हार्दिक अनुरोध गर्छु। परम्परा रीतिरिवाज सनातनी धर्म सबैलाई अङ्गीकार गर्दै सबै उभिएकै ठाउँमा आएर उभिँदा स्वाभाविक होला, नत्र भने मेरो जे पनि काम जरा हट्के हुन्छ, यहाँ पनि जरा हट्के भयो भने फेरि यहाँबाट गएपछि मेरै बारेमा बढी चर्चा हुने बेर लाग्दैन। भाइ एकनारायण आएपछि जरा हट्के केही बोल्ला भने बोल्यो। अब हाम्रो रमेश भाइको आफ्नै स्टाइल छ, मैले चितवनको साहित्यिक आतंक आफूलाई मानेको थिएँ, यो पद पनि अब रमेश भाइले खोसिदिए अस्ति चाहिँ एउटा आर्टिकल लेखेर। म चाहिँ फेसबुके अराजक फेसबुकेमा मात्रै सीमित छु, यो पनि कसले खोजिदिने हो ठेगान छैन। कथा लघुकथा हामीले धेरैले गुरुले नै सायद त्यो
स्टैटिस्टिक्स सही नहीं होगा दुई सौ भाग बड़ी लघुकथा लेखने भू मैं लगता बड़ी नहीं होला गुरु अज बड़ी लगे हो अपरिचित अब अपरिचित रहेन यो अपरिचित को परिवारसँग पनि मेरो नाता फेरि अचम्मको छ उता नारायण गाउँले र इन्दिरा अब भाइ र बहिनी रहेछन् उनीहरूसँग छुट्टै नाता यता छुट्टै पछि पो यो एकीकृत भयो थाहा पाइयो अनि एउटा मेरो निवेदन चाहिँ के भने मेरो यहाँबाट उभिँदा बा आमा भने सधैँ आदरणीय हो बा आमाको बारेमा नो टिका टिप्पणी है जे पृथ्वीमा ल्याइदिनु भयो सकिहाल्यो नि त्यसरी गर्न थाल्यो भनेदेखि त सबभन्दा नजिकको मान्छे जो हुन्छ उहीसँग बढी झोक चल्ने सम्भावना हुन्छ व्यक्त गर्ने नगर्ने आफ्नो ठाउँमा छ सबभन्दा नजिकको मान्छेले नै कसरी ठग्छ तपाईँहरू चाहिँ मलाई थाहा छँदैछ मैले चाहिँ फेसबुकमा नै लेखिदिइहाल्नेछु होइन अब भनेपछि जिन्दगी यस्तै हो म बढी आफैलाई नै प्रोफेसर जगमोहन आजाद अथवा चाहिँ 17 नाम छोडिदिएको थिएँ आज फेसबुकमा कुनै कुनै नामबाट म आफ्नै कथा लेखिरहन्छु किनकि अलिक अथेन्टिक हुन्छ भनेर अब अङ्ग्रेजीको चाहिँ के अरे केही साहित्य पढायो भनेदेखि केशवले झन् दुई चारवटा उदाहरण म पनि उदाहरण दिन्थेँ मलाई त्यो थाहा छैन भाउ है त्यस कारण दिन सक्दिनँ म पढिएन रामायण महाभारतबाट चाहिँ मेरो उदाहरणहरू आउन सक्छ र जसले लेखे पनि लेख्ने जिन्दगी हो र विष्णु अपरिचितले पनि जिन्दगी लेखे आमालाई नमन आमालाई प्रमुख अतिथि बनाएर यसरी किताब विमोचन गरेको सायद यो घटना पहिलो नै होला सायद मलाई पनि त्यस्तै लागिरहेछ आमालाई बोलाएर के अरे प्रमुख अतिथि बनाऊ भने गाह्रो छ बोलाउन 2068 साल भदौ 1 गते नै अलौकिक संसारतिर जानुभयो म यो किताब पढ्नेछु पढेर मेरो तर्फबाट विष्णुलाई केही आशीर्वचनहरू पनि दिने प्रयास गर्नेछु म समीक्षक होइन वास्तवमा यो साहित्यकार हुने भनेको चाहिँ के रहेछ भने पढ्दै पढ्दै गएपछि द मोर यु स्टडी द मोर यु नो योर इग्नोरेन्स म आफूलाई साहित्यकार मान्ने पछिमा छैन तर धेरैले चाहिँ वाह धन्दासर भनिदिन्छन् फेरि त्यो पनि हो कि जस्तो पनि लाग्छ केलाई चाहिँ पत्याउने भ्रम एक महाभ्रम अनि महाविरोधाभास है हामीले बाहिरबाट बहुत समर्थन गरेका हुन्छौँ कुनै मान्छेलाई भित्रभित्रै अर्कै कुरो हुँदो रहेछ दुईजना असाध्यै मिलेको मान्छे भन्यो छुट्टा छुट्टै मसँग आउँछन् दुइटैले दुइटैको चाहिँ के अरे आलोचना गर्छन् भनेपछि कसरी मिले हो के मिले हो किन त्यसो गरे हो थाहा हुन्न ती कुराहरू पनि हामीले कथामा लेख्ने गर्छौँ अब विष्णुले लेखेको कथाहरू कस्तो एक दुईवटा पढ्ने बित्तिकै त्यो स्याम्पलिङ भइहाल्छ म पनि पढ्नेछु र आउने दिनहरूमा अब यो लेखनी भनेर चाहिँ के हो भने मलाई जहाँसम्म लाग्छ भूपेन्द्र बाबु यहीँ नै छन् मैले 5-7 प्रिन्सिपलहरू भएको ठाउँमा एक दिन एउटा कुरो भनेको थिएँ बोर्डिङको हेर अब जम्मै मेरो विद्यार्थीहरू थिए त्यसमा मेरो अलि अनौपचारिक भाषा हुन्छ हेर केटा हो तिमीहरू यो निजी विद्यालय निजी संस्था चलाउने त्यो दिन बहुत खुसी हुन्छौ जुन दिन तिमीहरूको चाहिँ संस्था लिक्विडेसन हुन्छ भन्दा मरि पनि हाँसेको थिएँ किनकि अब यसको आफ्नै कथा हुन्छ आफ्नै व्यथा हुन्छ जम्मै कुरो भनिँदैन जिन्दगीमा भन्नु पनि हुँदो रहेछ मैले भनी थाहा पाएँ धेरै कुरा भन्नु हुँदो रहेछ किनकि प्रत्युत्पादक बुमेराङ केशव बुमेराङ अहिले रहँदै त मैले नि यसो कालिका गर्छु र यति भन्दै अलि बढी समय लिएँ म के अरे प्रभात पथगामी हुन सकिनँ विष्णुलाई धेरै धेरै बधाई छ आउने दिनहरूमा विष्णु स्टाइलको तिमीले लेख्ने हो मैले लेख्ने हो हामी सबै नै के हौ त भन्दा मैले धनराजन स्टाइलमा केही वाक्यहरू बनाएको छु हरेक फुलको आफ्नै सुगन्ध हुन्छ हरेक पहाडको आफ्नै उचाइ हुन्छ हरेक दोकानको आफ्नै ग्राहक हुन्छ र हरेक लेखकको आफ्नै पाठकहरू हुन्छन् र हरेक पत्थरको आफ्नै वजन हुन्छ त्यसो हुँदा अब यो नाक्निक पनि अब नगर्ने कि किनकि प्रोत्साहित गर्ने हो खगेन्द्र सरोला दाईले एउटा लेख लेख्नुभयो त्यो उहाँको स्टाइलले लेख्नुभयो तर त्यसो चाहिँ मलाई पनि चित्त बुझेन खगेन्द्र दाईले लेख्ने कुराहरू म धेरै चित्त बुझाउने मान्छे हो तर के भने नयाँ आउने चाहिँ बिरुवाहरूको जरामा पानी हाल्ने हो उखेलेर पानी हाल्ने होइन प्रोत्साहन दिने हो पछि गर्दै गर्दै जाँदाखेरि ठुल्ठुला पुरस्कार पाएको अस्ति हिजो भर्खर सायद लेखरामले छोडेको थियो कसले हो त्यो नोबेल प्राइज पाउनेले दिएको अभिव्यक्ति सुन्दाखेरि मलाई पनि के अरे एकदम मन प्रेरित भएँ दुनियाँले के भन्छ कुछ तो कहेंगे लोग सबसे बडा रोग अरूले के भन्छन् मतलब राख्नु हुँदो रहेछ सबका सुन्ना अपना करना पसन्द अपनी अपनी ख्याल अपना अपना यति भन्दै म रोकिएँ थ्याङ्क यू भेरी मच हार्दिक धेरै धेरै धन्यवाद दाजुलाई समय सोचेको भन्दा कमै लिनुभयो
अब म ईश्वरी ओझा आदरणीय हाम्रा महाकाव्यका र हाम्रा प्रेरणाका स्रोत ईश्वरी ओझा सरलाई आफ्नो छोटो केही कुराहरू राख्नको लागि सम्बोधनलाई मञ्चमा बस्नुभएका दीर्घमा बस्नुभएका सम्पूर्ण विद्वानवर्ग साहित्य प्रेममा मेरो नमन। विष्णु अपरिचित चाहिँ बाबु मेरो कान्छी छोरीसँग सँगसँगै पढ्नुभयो, पढेका हुन् डिग्री पढ्दाखेरि। त्यसो भएर मेरो र उहाँको चाहिँ आत्मीयता अझ गहिरो छ, अति त्यति यसको बारेमा अघि। र उहाँकोलाई आशीर्वादको लागि एउटा चार लाइनको एउटा छोटो श्लोक भन्छु अनि म बिदा लिनेछु। अपरिचित हुँ भन्छौ, अपरिचित हुँ भन्छौ, परिचित सबैतिर, जान्दिन कोही जान्दिन, लेख्ने कोही भन्छौ, लेख्छौ राम्रा कथातिर, तिम्रो त्यो लेखनी दौडोस् संसारै भरि भर भर, आशीर्वाद छ है मेरो बढ्दै जाऊ निरन्तर, आशीर्वाद छ है मेरो बढ्दै जाऊ निरन्तर। धेरै धेरै धन्यवाद आदरणीय महाकाव्यकार ईश्वर ओझाज्यूलाई। अब आदरणीय लेखराम साहबको त ज्यूलाई पनि उयाउनु पर्ने भयो, किनभने हाम्रो त अभिभावक हो कि, उनीहरूले सानो भएर भएन नि, हामी सबैको लेखकहरूको कमसेकम यहाँ एक वाक्य भने पनि भन्नको लागि शुभकामना। अब वितरकको व्यवस्था पनि भयो होइन सर, यही यही आउनु सर, यही आउनु। यसमा पनि साहित्यिक न्याय गर्ने अपेक्षासहित उहाँ आउनुभएको छ। यो कृतिले नेपाली साहित्यको फाँटमा, नेपाली कथाको फाँटमा आफ्नो गरिमामय स्थान बनाउन सकोस् र तपाईँको यो लेखनी निरन्तर रहोस्। आगामी दिनमा पनि तपाईँका यस्तै कृतिहरू, विभिन्न विधाका सिर्जनाहरू हामीले पढिरहन पाऊँ, हामीले बेचिरहन पाऊँ। यहाँलाई हार्दिक शुभकामना, धन्यवाद। आदरणीय हाम्रा लेखकका भिराजी हुनुहुन्छ डाक्टर कृष्ण प्रसाद सापकोटाज्यूलाई पनि म छोटो अब जम्मा दुईजना उहाँ बाहेक दुईजना हुनुहुन्छ। लेखकले धेरै बोल्दै बोल्नुहुन्न, अहिले मैले भनिसकेँ। यस कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथि, त्यसमा आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण साथीहरूमा म नमस्कार गर्न चाहन्छु। धेरै कुरा आइसकेको पनि छ र वास्तवमा भनौँ, रमेश सरले एउटा परिपाटी बसाल दिनुभयो, त्यसलाई केशव सर, धनेश्वर सर, एकनाम सरले अझ बलजल थप्ने काम गरिदिनु भयो, छोटो छोटो भनाइ राख्ने क्रममा। अब अलिकति हुन त मैले अलि बोल्नुपर्ने पनि थियो, किनभने हामी साला भेनाको नाता पारिवारिक रूपले पनि हामी धेरै निकट भएको कुराले पनि मैले अलिकति भन्नुपर्ने थियो, तर परिस्थिति, समय, यी सबैले वास्तवमा त्यो रहेन। र म पनि साह्रै छोटो भन्छु, वास्तवमा लघुकथासँग म अलिकति परिचित हुने अवसर के भयो भने, मसँग पढ्दाखेरि एमफिलमा एउटा पुष्कर राज भट्ट सर हुनुहुन्थ्यो, उहाँ अलि लघुकथाको लेखक पनि, अहिले पश्चिमा अध्यक्ष पनि के त्यो पदमा हुनुहुन्छ उहाँ, र पिएचडीको सन्दर्भमा नि उहाँ र म एउटै गाइडसँग पढ्यौँ, र त्यो पर्ने सन्दर्भमा लघुकथाको बारेमा उहाँ र म सँगसँगै जाने क्रममा अलिअलि वास्तवमा लघुकथा कस्तो हुन्छ, के हुन्छ भन्ने कुराहरू थोरै म त्यहाँबाट अलिकति परिचित भएँ। हुन त म कथा, किनभने मैले उपन्यासमा गरेँ र यो आख्यान साहित्यमा गरेको हुनाले यो कथा र उपन्यासप्रति मलाई अत्यन्तै प्रिय विधाको रूपमा लाग्छ। र अहिले पछिल्लो चरणमा मैले अझ विशेष रूपले यो महेश विक्रम शाह र
यो सानु शर्माका कथाहरू अलिकति हेरेको पनि छु। तिनीहरूप्रति तिनीहरूले दिने भावहरू त्यो एकदमै मिठो पनि लाग्छ। र वास्तवमा मैले यहाँ बस्दा बस्दै एउटा के छ भने हाम्रो विष्णु अपरिचित, अब जस्तै अपरिचित त अघि नै हामीले अकाटिसक्यौँ, अब परिचित मात्रै भयो, किनभने उहाँ अब धेरै मान्छेको बिचमा उहाँका स्वभावले पनि उहाँलाई उनलाई के छ भने परिचित गराउने, उहाँको परिचित हुने एउटा स्वभाव पनि छ र कृतिले पनि यो तेस्रो कृति हो होइन। र उहाँले गजल विधाको रूपमा समालोचनाको क्षेत्रमा पनि वास्तवमा योभन्दा अगाडि कलम चलाइसक्नु भएको छ र यो अहिले लघु कथाको रूपमा उहाँले कलम चलाउनु भएको छ र त्यो दुईवटा कथा हेर्दाखेरि वास्तवमा उहाँका कथाहरू साँच्चै कथा बनेका छन्, लघु कथा बनेका छन्। र मलाई अलिकति एउटा के मात्रै लागेको भयो, त्यो हुन्छ हुँदैन, त्यो हुनुपर्ने हुनु नपर्ने त्यो थाहा छैन। जस्तै धन्य मेरा बा भन्ने कथाको आवरणमा छ, शीर्षक छ र त्यो वास्तवमा कथा पनि सुरुको कथा त्यही राखिदिएको भए हुन्थ्यो भन्ने पनि मलाई अलिकति लागेको मात्रै है। त्यस्तो हुनुपर्छ भन्ने नियम त होइन, तर धन्य मेरा बा भन्ने भित्र शीर्षक पनि भएको हुनाले त्यसलाई पनि सबभन्दा पहिला त्यो कथालाई नै राखिएको भए हुन्थ्यो कि भने जस्तो, किनभने मान्छेको जिज्ञासा र वास्तवमा यो कथाभित्र हाम्रो कुराको सन्दर्भमा पनि अन्य पक्षभन्दा पनि उहाँका धेरै पीडाहरू बोलेका पनि छन् यो कथाभित्र। यो कथाले त्यो कुराहरूलाई पनि सङ्केत गरेको छ। हुन त जस्तै बा आमा भनेको यो सधैँ पूजनीय व्यक्तित्व हुन्, यिनीहरूको बारेमा कुनै टिका टिप्पणी गर्ने कुराहरू रहँदै रहँदैन बा आमाको बारेमा, तर पनि कहिलेकाहीँ मान्छेभित्र एक खालको भावना हुन्छ, त्यो भावना पोखिने सन्दर्भमा अन्त कहाँ पोख्ने व्यक्तिलाई भनेर भन्दा पनि साहित्यको माध्यमबाट कलात्मक रूपले पोख्ने हो, त्यो पोख्ने प्रयास विष्णु प्रसाद पौडेल परिचितले, अपरिचित नभनौँ परिचितले व्यक्त गर्नुभएको छ। र वास्तवमा उहाँभित्र जुनसुकै कार्यमा पनि एउटा जुनुन सवार हुन्छ र वास्तवमा यो गर्छु भनेपछि त्यो गर्ने, यो हुन्न भनेपछि त्यो नहुने, र वास्तवमा म लेख्छु भनेपछि लेख्ने, र वास्तवमा भोलिका दिनहरूमा र मैले त त्यो पढ्दा पढ्दै पनि सामान्य रूपले लेख्ने भए पनि कहिलेकाहीँ मेरा पनि दुईवटा समालोचना भएको र समालोचनाको क्षेत्रमा अलिअलि सामान्य म लेखक होइन, मतलब कहिलेकाहीँ त्यस्तो लेख्ने भएको हुनाले यो बारेमा पनि एउटा सामान्य लेख मैले पनि अघि धनराज सरले भने नै एउटा तयार गर्छु होला गरौँला भन्ने मेरो मनमा छ। र आगामी दिनहरूमा उहाँले अझै धेरै यो क्षेत्रमा प्रगति हासिल गर्दै जानुहोस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। उहाँले सुझावहरू पनि दिएर जानुभयो डाक्टर कृष्ण प्रसाद सापकोटाज्यूलाई। अब स्वयं आजका कार्यक्रमका नायक लेखकको पालो आएको छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनुहुन। म विष्णु प्रसाद पौडेल अपरिचितज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मैले सानैदेखि जान्ने भएदेखि र बुझ्ने भएसम्म अगाडि र पछाडि दुवैतिरबाट गुरुहरूलाई, साथी भाइ छोरा छोरी, कलमले 47 सालबाट गुरुकुलमा गुरुप्रसाद सुवेदी डाक्टर गुरुलाई सम्झिन चाहन्छु। अहिले उहाँले व्याकरण पढाएपछि मैले अरू चेलाचेलीलाई पढाउने गर्थेँ, म सानोमा निकै अब्बल थिएँ भनेर गुरुप्रसाद नै भन्नुहुन्छ। मैले आफ्नो विशेषता आफै पोखिनँ, जम्मा 4 मात्रै कुराहरू टुक्रा टुक्रा, म 3 उमेर बाँचिरहेको छु अहिले। म उमेरले अहिले 48 लागेको छु, तर मैले पस्किएको किताबमा मेरी हजुरआमा 6 हुँदा मेरो 11 हजुरबासँग बिहा भएको कथाबाट, त्यहाँबाट मेरी हजुरआमा र मेरो आमाले बुवा बिनाको लौरो बोकेर संसारसँग जुधेर आमालाई तिमीलाई हामी केटा खोजिदिन्छौँ तिमी बिहा गर भन्ने ती टाउकाहरू आज गाउँमा मेरा अगाडि कहिल्यै नजर उठाएर हिँड्न सक्दैनन्। तिनीहरूको अगाडि मेरो रचनाको बिम्ब विधान उत्पत्ति थलो मेरी आमा नै हुन्, मेरी हजुरआमा नै हुन् र मेरो समाज नै हो, यति कुरा हो। अर्को 11-12 भयो, 3 90 दिन, कुनै कुनै महिना एक दिन बढी होला, 91 दिनका दिन एक पोका रगत दान गर्ने सन्दर्भमा 57 जीवन हिजो बिताएँ। रक्तदानको क्रममा 11-12 कन्टिन्यू भयो, 11-44 पोका लगातार ती 3 नबुझुन्जेलसम्म चाहिँ फाटाफुट्टा निकालेको थिएँ भने अहिले त्यसरी निकालिरहेको छु, दोस्रो भयो।
साहित्यिक रूप में तेस्रो कृति पस्किरहँदा पनि म भुरासँगै खेले। प्राय बोर्डिंग स्कूल का सरहरू त भुरे शिक्षक भन्नुहुन्छ, मलाई सिंगान पुछ्नमा उनीहरूको दिशा धोइदिनमा अझ ठूला केटाकेटी भन्दा तन्नेरी भन्दा मसिनालाई नै स्याहार दिनमा म आफ्नो त्यहाँ सुख देख्छु। तिनै बिम्बहरूलाई यही मेरो समाजलाई यथार्थ सत्य घटनामा कुनै पनि कल्पनाको लेप नलगाइकन लेखेको कथा जस्तो कथा हो, लेख्ने प्रयास हो। कथा बने बनेनन् तर म कथाकार चाहिँ बन्न अगाडि तम्सिएको मात्रै हो। अरू सबै कुरा अन्य गुरुहरूले भने जस्तै आउने नै छ। अब मेरो अन्तिम वाक्य छ, विश्रामको वाक्य। पिरै पिरले भरिएको यो जीवनलाई फुलै फुलले सजाइदिनु, म मरि गए भने केवल मेरा लासमाथि दुई थोपा आँसु चुहाइदिनु। मैले कृतिका रूपमा तिनवटा लेखेँ, म कलमलाई बन्द गर्दिनँ, तर मैले पेट काटेर लेखेको हो। म बोर्डिङ स्कुलमा पढाउने मान्छे, कोभिडको बेलामा एक वर्ष तलबै पाइएन, भनेको बेलामा तलब पाइँदैन। बेलुका राति 8 बजेसम्म बिहान 6 बजेबाट कुद्ने हो, कहिले घन्टी हुन्छ कहिले हुँदैन। त्यसरी लेखेर मैले मेरो आमाको नाममा कमसेकम मैले बनाउने घरमा, मेरो घर छैन झुप्रो छ, त्यो मैले बनाउने घरमा आजभन्दा 2 वर्ष अगाडि एउटा सानो जो आए पनि ढोकाबाट भित्र छिरेर सार्वजनिक रूपमा पढ्न पाउने सार्वजनिक पुस्तकालयको अवधारणा लिएर म अगाडि बढेको छु। त्यो अवधारणा अनुसार पनि मसँग अहिले मोटामोटी लेखारामजीलाई थाहा छ, यो कलम चलाउन धकेल्ने सिँढीको काम गर्ने खुड्किलो त्यहाँ हो। कति किताब मैले उहाँसँग किनेर पनि ल्याएको छु। अहिले चाहिँ म जहाँ निमन्त्रणा पाउँछु त्यहाँ पुगेको छु। कमसेकम हाम्रो बाउले हजुरआमाको नाममा कथा लेख्न सक्दो रहेछ, आफ्नै आमालाई जन्माउने आमाको नाममा कथा लेखेछ। कमसेकम बाउले पनि एउटा लाइब्रेरी बनाएर सर्वसाधारणलाई पढ्न दिन्छु भन्नेको सुनेका थियौँ हामीले। कमसेकम हामीले ऊ त्यो गर्न नसकिकन यदि अल्प बाटोबाट पनि बिदा भयो भने त्यो काम चाहिँ हामीले गरिदिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मेरा छोराछोरीले गरिदिउन्। मेरो अन्तिम इच्छा नै त्यही छ र मेरो निम्तालाई स्वीकारेर यहाँसम्म आउनुभयो, आइदिनु भयो। मसँग केही छैन, अघि नै उद्घोष गरेँ, मैले प्रेमले ढाकेको थिएँ। प्रेम नै हजुरहरूको लागि अतिथि भने पनि, प्रमुख अतिथि भने पनि, सभा नायक भने पनि, आउने पाहुनाहरूलाई केवल मेरा यही दुई शब्द उपहार सम्झिएर खाली खाली हात बिदा गर्नेछु। त्यसमा हजुरहरूको प्रेम आशीर्वाद र अहिलेसम्मको सहयात्राका साथहरू अवश्य मैले पाउँछु भन्ने म विश्वस्त छु। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। हामी जस्तो कराउने र हराउने मान्छे भयो होइन, काम गर्ने मान्छे हो र तामझाम पनि दुर्गा सरलाई पनि मन पर्दैन, उहाँलाई पनि मन पर्दैन। यो दुईवटा पात्र मैले सङ्गत गरेको र सिम्पल सादा कार्यक्रम गर्नुभएको त्यसको लागि धन्यवाद छ। धेरै धेरै धन्यवाद लेखकलाई। आमाले अब एक वाक्यमा म छोरालाई आशीर्वाद दिन्छु भन्नुभएको, एक लाइन, एक लाइन आउँछु भन्नुभएको, के अरे अब यहीँ आउनु छ, छोरालाई शुभ आशीर्वाद छ भन्नुभयो। बाबुलाई धेरै धेरै धन्यवाद छ, ठुलो ठुलो ल, धेरै धेरै धन्यवाद। अब हामी एकदमै कार्यक्रमको अन्तिम चरणमा आइपुग्यौँ। मेरो दाजु शब्दै पछि मेरो दाजु भनेर सम्बोधन गर्नुहुन्छ, त्यो शब्दले पनि मेरो घाउ कति निको हुँदै गयो होला कि। र कार्यक्रम सञ्चालन गर्नु भनेर भन्नुभयो, अब मुखमा यस्तो क्यान्सरकै समस्या झेलेको मान्छेले के लाग्नुहुन्छ भनेर मैले 3-4 चोटि भने, मेरो इच्छा नै त्यही छ भन्नुभयो होइन। त्यसले त मलाई धेरै अझै हौसला थप्नको लागि उहाँले यो सक्रिय होस् भन्ने भावना हो नि, त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद छ। ए प्रमुख अतिथिमा, प्रमुख अतिथिमा आमालाई पाएको, आमालाई पाएको, धन्य मेरा बा विमोचन भएको, आइरहन्छ याद हामीलाई, आइरहन्छ याद हजुर सबैलाई हार्दिक धन्यवाद, आइरहन्छ याद हजुर सबैलाई हार्दिक धन्यवाद। यहाँहरू सबैलाई घायल स्वर पनि सुन्नुभयो र अहिले उहाँले पनि भन्नुभयो, टाढादेखि आफ्नो पकेटको खर्च गरेर गाडीमा पेट्रोल मोटरसाइकलमा गाडीमा पेट्रोल डलाएर लेखक भनेर आइदिनु भयो टाढीमा, हाम्रो पूर्व चितवनको गरिमा
हुनुहुन्छ उहाँले साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब म यहाँ आफ्नो मन्तव्य राखेर सबैलाई धन्यवाद सहित आजको कार्यक्रम विसर्जन गरिदिनु हुन म यसै न्यू क्यापिटल कलेजका क्याम्पस प्रमुख तथा आजको कार्यक्रमका सभाध्यक्ष आदरणीय भूपेन्द्र धिताल सरलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु र कमी कमजोरी गल्ती भुल भएमा यहाँहरूले क्षमा दिनु हुनेछ भन्दै बिदा हुन चाहन्छु आउँदै हुनुहुन्छ भूपेन्द्र धिताल सर धन्यवाद राजेन्द्र सर कार्यक्रमका प्रमुख अतिथि आमा शारदा पौडेलज्यू उपस्थित सम्पूर्ण महानुभावहरू यहाँहरू सबैलाई आदर सम्मानपूर्वक दिवाकालीन नमस्कार टक्र्याउन चाहन्छु सर्वप्रथम त यहाँहरू टाढा टाढाबाट यहाँसम्म आउनुभयो न्यू क्यापिटल कलेजले स्वागत गर्ने मौका प्राप्त गर्यो त्यसप्रति पनि आभार प्रकट गर्न चाहन्छु नमन व्यक्त गर्न चाहन्छु मलाई आज विष्णु सर सँगसँगै न्यू क्यापिटलमा काम गर्छु भन्दाखेरि गर्वले छाती ढक्क फुलेको छ मलाई बधाई दिन चाहन्छु अब सायद मेरो परिचयमा अर्को एउटा आयाम थपिनेछ यहाँको परिचय भन्दाखेरि विष्णु पौडेल अपरिचित काम गर्ने संस्थाको एकजना सदस्य भन्ने चिज मिलेको छ मलाई यो धन्यवादप्रति मेरो हैसियत त छैन एउटा टिप्पणी के गर्न मन छ भने यो निकै राम्रो शीर्षक हो हामी बा भइसकेका मान्छेहरूले ज जसले बाटो बिराउनु भयो ठिकै छ अब कमसेकम बाटो नबिराउँ आफ्नो जिम्मेवारी बोध गरौँ भन्ने मनसायले उहाँले सायद आफूलाई बलिदानी दिनुभएको छ त्यो सानो कुरा छैन त्यसैले पनि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु बाहरूले बेला बखतमा बाटो बिराउनु भएको छ बाको काम सायद पाइदिने मात्रै होइन होला पाइदिएको भरमा मात्रै बा भन्न पाइँदैन त्यस हिसाबले मलाई त्यो शीर्षकले न्याय नै गरे जस्तो लाग्छ अर्को यहाँहरू सबैजनालाई म के विशेष अनुरोध गर्न चाहन्छु भने सिर्जना गर्ने कुरा निकै ठुलो कुरा हो रचना गर्ने कुरा ठुलो हो भलै त्यसको प्रत्यक्ष लाभ नहुन सक्छ तर परोक्ष जुन मन्द ताप यसबाट आइरहेको हुन्छ मेरो विचारमा त्यो धेरै महत्त्वपूर्ण छ म चाहिँ धेरै ठाउँमा भन्छु प्राध्यापक डाक्टर गोविन्द भट्टराईले भन्नुभए जस्तो पढी मात्रै राख्ने नलेख्ने मान्छेहरू भनेका घोडाले खाने र बिस्ट्याउने जस्तै हो भन्नुहुन्छ फाटाफुट लेख्छु पढ्छु तर लेखेर समय खेर फाँक्नु भन्दा बरु पढियो भने अलिक ठिक हुन्छ क्या भने जस्तो लागेर त्यो अल्छी कुरा हो म त्यतातिर छु मैले मसँग यहाँहरूलाई एक दुईवटा प्राविधिक प्रश्नहरू पनि छन् डाक्टर साहबहरू हुनुहुन्छ अपवादलाई छोडेर धनराज गिरी सर अपवादै हुनुहुन्छ उहाँ साह्रै राम्रो गणितको शिक्षक विद्यार्थी तर साहित्य सिर्जनामा पनि त्यति नै रुचि राख्नुहुन्छ धेरैजसो सायद नेपाली अङ्ग्रेजी साहित्यबाटै आउनुभएको महानुभावहरू हुनुहुन्छ होला अहिले 11-12 कक्षामा पढ्ने विद्यार्थीहरूले पढ्न पनि जान्दैनन् लेख्न पनि जान्दैनन् विशेष गरिकन नेपाली भाषा हामी कहाँ चुक्यौँ यसको बारेमा बहस गर्नु जरुरी छ च्याट जिपिटीले अबका दिनहरूमा निबन्धहरू अथवा कविताहरूमा पाइने जुन रस छ त्यो खोज्दैछ यसको बारेमा यहाँहरूले के सोचिराख्नु भएको छ र म यहाँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने पहिला पनि भनेको छु प्रत्यक्ष प्राप्ति मात्रै हुँदैन यसबाट हुने परोक्ष प्राप्ति जुन छ त्यो चाहिँ मोक्षको बाटो हो जस्तो लाग्छ मलाई यही प्राङ्गणमा यो हलमा कमसेकम लघुकथाको एक दिने दुई दिने या तिन दिने एउटा सेमिनार गरौँ कार्यक्रमहरू आयोजना गरौँ हाम्रा विद्यार्थीहरूले पनि लघुकथा के हुन् सिकुन् बुझुन् जानुन् मैले मेरो शिक्षक साथीहरूलाई सधैँ यही कुरा भन्छु तपाईँहरूले मात्रै पढेर कहाँ भयो त
तपाईको बच्चाले बर्खे बिदामा अथवा यो जाडो बिदामा अथवा दशैं बिदामा कुनै किताब पढेर तपाईहरुलाई आजसम्म बताएको छ? बताएकै छ। हामीले पढ्ने आफूले त सायद अलिअलि पढ्यौँ, तर मैले स्कुल पढ्दै गर्दाखेरि मलाई बाध्यकारी थियो, त्यो हप्तामा बिहिबार अङ्ग्रेजी अथवा नेपालीको किताब लिएर जानुपर्ने, पढ्न पर्ने र अलिकति केही लेख्न पर्ने थियो। त्यसैले थोरै साहित्य चेत आयो, अहिले पनि फुर्सद हुँदाखेरि पढी मात्र राखिन्छ। मैले सबैको पाबन्दीलाई बुझेको छु। यहाँहरू सबैलाई फेरि एकपटक हार्दिक नमन गर्दै, यो हल न्यू क्यापिटलको यो सभा हल र खाजा यहाँहरूले गर्ने कुनै पनि साहित्यिक कार्यक्रमको लागि सधैँ उपलब्ध गराउन चाहन्छु। हामीले गत वर्षबाट एउटा सानो पुरस्कारको पनि आयोजना गरेका छौँ, विशेष गरिकन चितवनमा साहित्यमा रुचि राख्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्ने उद्देश्यले सानो पुरस्कारको आयोजना गरेका छौँ, त्यो पुरस्कार स्थापना गरेका छौँ। हरेक वर्ष हामी एकजनालाई दिन्छौँ। गत वर्ष सुरु गरेका थियौँ, रामबाबु सर, आदरणीय रामबाबु सरलाई हामीले त्यो वितरण गरेका छौँ। फेरि पनि हामी खाजा गफमा रमाउने नै छौँ, खाजा गफमा पनि थुप्रै कुराकानीहरू गर्ने नै छौँ, तर साहित्य नमरोस्, सिर्जना नमरोस्, यहाँहरू सँगसँगै त्यसको अवसान नहोस्। हजुर, ठिकै छ, त्यो त सरले नै भन्नु होला। अब दोस्रो पुस्तामा यो चिज अहिलेको जसरी प्रखर रूपमा आउँदै छैन, त्यो दियो ननिभ्नको लागि यहाँहरूले मट्टितेल थपिराख्नुपर्नेछ। फेरि थुप्रै थुप्रै खोला नालाबाट बिजुलीको हामीले उत्पादन गर्नुपर्नेछ। यहाँहरू खोला नाला हो, बिजुली उत्पादन गरिराख्नुहोस्। यही शुभकामनासहित आजको कार्यक्रम यही विसर्जन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।